प्राविधिक शिक्षाले सुदूरपश्चिमका युवाहरूको सुमार्ग। साबिकको सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको केन्द्र दिपायलमा विक्रमसम्म 2046 सालमा गरिखाने शिक्षा प्रदान गर्ने थलोका रूपमा सेती प्राविधिक शिक्षालयको स्थापना भएर एउटा सार्थक कामको थालनी भएको थियो। यो शिक्षालय 2047 सालमा स्थापना भएको हो अनि यसको मेन उद्देश्य थियो तपाईको यो सुदूरपश्चिम भेगमा चाहिँ मध्यम स्तरीय जनशक्ति उत्पादन गरेर यो भेगमा चाहिँ जुन म्यान पावरको जुन कमी छ नि त्यस्ता कमीलाई चाहिँ दूर गर्दै यो भेगमा पनि जस टेक्निकल म्यान पावर रहोस् काम गरोस् र आफ्ना सेक्टरमा चाहिँ हैन सेवा दियोस् भन्ने नै उद्देश्यले चाहिँ यो शिक्षालय चाहिँ स्थापना गरेको थियो। एसियाली विकास बैंकको सहयोगमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको आङ्गिक शिक्षालयको रूपमा स्थापना भएको सेती प्राविधिक शिक्षालयले विक्रमसम्म 2047 को प्रारम्भदेखि नै जेटिए विषयको प्रशिक्षण शिक्षा तालिम केन्द्रमा सुरु गरेर आफ्नो लामो यात्राको पहिलो पाइला सुरु भयो। 2047 देखि शिक्षालयका भौतिक संरचना निर्माणका कार्य हुँदै गए। विक्रमसम्म 2050 मा शिक्षालयको आफ्नै भवनमा अनवै कार्यक्रम सञ्चालनमा ल्याइयो। शिक्षालयमा जोश जाँगर थियो, थप कार्य गर्ने उत्साह थियो। विक्रमसम्म 2051 मा शिक्षालयका लागि आवश्यक भौतिक संरचना निर्माणका कार्य सम्पन्न गरिए। जनअपेक्षाको क्षेत्र फराकिलो परेको थियो। विक्रमसम्म 2052 मा सिभिल सब ओभरसियरका कक्षा सञ्चालनमा ल्याइयो। भौतिक संरचनाहरू थपिएसँगै युवा वर्गमा प्राविधिक शिक्षातर्फको आकर्षण बढ्दै गयो। आफ्ना पुराना कार्यक्रमको निरन्तरतासँगै विक्रमसम्म 2057 सालमा सिभिल ओभरसियरका कक्षा सञ्चालन गरियो। विक्रमसम्म 2057 देखि 2068 सम्मका समय अवधिमा शिक्षालयले नियमित शैक्षिक कार्यक्रमसँगै आफ्नो भौतिक विकास र संस्थागत विकासका क्रियाकलापमा लागिरह्यो। प्राविधिक एसएलसीका कक्षाहरूले मात्र बजार र समयको मागलाई पूरा गर्न सक्दैन भन्ने मान्यता साथ विक्रमसम्म 2068 देखि प्रवृत्ता प्रमाणपत्र तह कृषि आइएससीएजी का प्राविधिक कक्षाहरू सञ्चालनमा ल्याइयो। विक्रमसम्म 2073 सालदेखि प्रवृत्ता प्रमाणपत्र तह कृषि आइएससीएजी पशु विज्ञानका कक्षाहरू सुरु भए। सुदूरपश्चिमको प्रशासनिक केन्द्रका रूपमा रहेको डोटी जिल्ला लगायत समग्र सुदूरपश्चिममा पशुपालनमा व्यावसायिकता र बाली नाली उत्पादनमा आधुनिकता ल्याउने गरी कृषिका कार्यक्रमहरू अगाडि आए। यहाँ सञ्चालन भएका स्वास्थ्य सम्बन्धी कार्यक्रमले सुदूरपश्चिम क्षेत्रमा स्वास्थ्य सेवाको स्तर तथा आयतन वृद्धि गर्न सघाउ पुर्याए। भौतिक विकास निर्माणमा यहाँबाट निर्माण विषयको प्राविधिक शिक्षा लिने विद्यार्थीले महत्त्वपूर्ण भूमिका निभाए। युवाहरू रोजगार र स्वरोजगारयुक्त बन्नका लागि यहाँबाट प्रदान गरिने शिक्षाले महत्त्वपूर्ण खुड्किलोको काम गर्यो। 2057 सालमा सेती प्राविधिक शिक्षालयमा भर्ना भइकन 2060 साल असारमा म त्यहाँबाट निस्किसकेपछि 4-5 वर्ष मैले प्रोजेक्टमा काम गरेँ। चाहिने गरिसकेपछि त्यतिखेरको लोकसेवा आयोगले 3 वर्षको सङ्घ संस्थाको मान्यतालाई पनि दिन्थ्यो। उसले चाहिने काम गरे बापत उसले पार्सल लेभलको जागिरमा जोइन गर्नका लागि उसले फाइट गर्ने अनुमति दिन्थ्यो र मैले 3 वर्षको जागिर पश्चात चाहिने लोकसेवा आयोगमा चाहिने जागिर जोइन गरेँ र 2065 साल मङ्सिर 22 गते म प्राविधिक सहायकको रूपमा पास भइकन लोकसेवाबाट जिल्ला कृषि विकास कार्यालय डोटीमा चाहिँ म कार्यरत थिएँ र त्यस पछाडि चाहिने 5 वर्षको जागिर पश्चात क्षेत्रीय कृषि
निर्देशनालय दिपायलमा चाहिँ म सर्व भएर आएँ र 5 वर्ष क्षेत्रीय कृषि विकास निर्देशनालय बसिसकेपछि समायोजनको क्रममा अधिकृत छैटोको रूपमा समायोजन भइकन फेरि प्रदेशको कृषि विकास निर्देशनालय दिपायलमा नै म रहेर चाहिँ नि सेवा गरिरहेको छु। वास्तवमा चाहिँ सिटिबिटी प्रतिको एउटा हाम्रो राम्रो छाप पनि छ, स्नेह छ र श्रद्धा पनि छ र त्यतिखेर यो सिटिबिटीको यो क्षति प्राविधिक शिक्षा यहाँ नभइदिएको भए हामी पश्चिमका त्यो पनि चाहिँ महिला वर्गहरू टाढा गएर चाहिँ हामी पढ्न पाउने थिएनौँ र यो लेभलमा हामी पुग्न पनि पाउने थिएनौँ। वास्तवमा मलाई गौरव पनि लाग्छ सिटिबिटीप्रतिको र एउटा छाप पनि के छ भने सिटिबिटी अन्तर्गतका संस्थाहरूबाट अध्ययन गरेका छात्रछात्राहरूले एउटा राम्रो छाप बसाएका छन् कि लोकसेवा आयोगमा पास गर्नका लागि पनि सफल भएका छन् र उनीहरूको चाहिँ छवि नै छुट्टै छ। क्षति प्राविधिक शिक्षालयमा टेक्निकल लाइनमा मैले आइसिजी अध्ययन गरेँ। आइसिजी अध्ययन गरिसकेपछि विभिन्न सिलसिलामा काठमाडौँ पुगेँ। काठमाडौँ पुगिसकेपछि मैले कृषिमा हेर्दा मैले जागिरीको लागि धेरै दौडधुप गर्दाखेरि जागिरी कहीँ पनि नपाएर राजनीति पहुँच कहिलेकाहीँ भएर मैले जागिरी पाएँ। त्यसपछि आएर मैले त्यताबाट आउने बित्तिकै करिन मैले 75 मा पास आउट हो। 76 देखि मेरो 75 चैतदेखि नै मैले काम सुरुवाती गरेँ हो। 76 मा मैले काम गरेको करिन 2 वर्ष हुन लागिसक्यो सर। अब लगानी चाहिँ मैले यो सुरुमा आफ्नै गाउँले ब्याज दरमा लगानी लगाएको थियो। अहिले मैले बैंकिङबाट 15 लाख लोन लिएर काम गरिरहेको छु। वार्षिक यस्तो छ अब ठ्याक्कै यकिन गर्दाखेरि वार्षिक हिसाबले त हाम्रो 14-15 लाख नै कमाइ हुन्छ। कहिलेकाहीँ सिजनको पनि राम्रै कमाइ हुन्छ। आलुबाट अहिले हामीले 5-6 लाख एक सिजनमा 3 महिने सिजनमा कमाउँछौँ। यो कृषि क्षेत्रमा एकजना हाम्रो टेकबहादुर विष्ट भन्ने सर अहिले जिल्ला कृषि विकास ज्ञान केन्द्र, अहिले ज्ञान केन्द्र भन्छ, कृषि ज्ञान केन्द्रको प्रमुख भएर बझाङमा काम गर्नुहुन्छ। त्यस्तै 45-46 सालदेखि सुरु भएको आदरणीय दाई पशुपतिनाथ भन्ने बझाङकै पशु स्वास्थ्य केन्द्रको प्रमुखको रूपमा काम गर्नुहुन्छ। त्यस्तै आदरणीय दाई देवसिंह धामी भन्ने हाम्रो सिटिबिटीकै सुदूरपश्चिम प्रदेश कार्यालयको डिप्युटी डाइरेक्टरमा कार्यरत हुनुहुन्छ। त्यस्तै अरू साथीहरू पनि नेपाल सरकारको निजामती कर्मचारीको रूपमा काम गर्दै आइरहेको छ। यसै शिक्षालयबाट उत्पादित भएको म पनि एउटा विद्यार्थी नै हुँ। पहिला यहाँको दोस्रो ब्याज हो। म पनि अहिले आफ्नो कार्य कुशलता, लगनशील, मेहनत र आदरणीय सरहरूको सहयोगबाट अहिले उपप्रमुखको जिम्मेवारीमा पुगेको छु। यहाँबाट निस्केका भाइ बहिनीहरू धेरैजसो यो विभिन्न सडक यातायात, यो भूकम्प, खानेपानी, जिल्ला विकास, सहरीकरण लगायत अन्य क्षेत्रहरूमा पनि काम गरिरहेको पाइन्छ। निर्माण, कृषि र स्वास्थ्यका क्षेत्रमा थुप्रै युवाहरूलाई प्राविधिक शिक्षा तथा सिप एवं विभिन्न विषयमा छोटो अवधिका तालिम मार्फत सिप प्रदान गरी सहज र सम्मानपूर्ण जीवन दिन सकेकोमा उत्साहित बनेको सेती प्राविधिक शिक्षालय विक्रमसम्म 2077 मा डिप्लोमा स्तरमा फार्मेसी विषयको प्राविधिक शिक्षा सञ्चालन गर्ने अवस्थामा पुग्यो। खासमा त फार्मेसी भन्ने बित्तिकै यो एउटा औषधि शास्त्र हो हैन। औषधि कसरी निर्माण हुन्छ, कुन कुन केमिकल बनाएर एउटा औषधि मिल्छ, त्यो सबैको बारेमा हामीले अध्ययन गराउनुपर्छ। सेकेन्ड थर्ड इयर भनेको र पछि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट सर्टिफिकेट पास गरिसकेपछि फार्मेसी काउन्सिलबाट एउटा फार्मेसी काउन्सिलको लाइसेन्स प्राप्त गर्छन् र त्यो लाइसेन्स प्राप्त गरिसकेपछि आफ्नो एउटा डिस्ट्रिब्युटर पनि खोल्न मिल्छ, मेडिकल डिस्ट्रिब्युटर पनि खोल्न मिल्छ र आफ्नो एउटा पोलिक्लिनिक पनि खोल्न पाउँछ। एउटा फार्मेसी खोलेर म आफ्नो जीविका उपार्जन गर्छु र फार्मेसी खोलेर जनताको सेवामा समर्पित हुन्छु भने पनि हुन्छ र गभर्नमेन्ट सेक्टरमा पनि भ्याकेन्सी खोलिरहेको हुन्छ, म सरकारी जागिर खान्छु भने पनि हुन्छ। यहाँसम्म आइपुग्दा 3 वटा विधामा 4 वटा डिप्लोमा स्तरका शैक्षिक कार्यक्रम सञ्चालन गर्ने अवस्थामा पुग्यो।
विक्रमसम्म 2051 देखि सुरु भएको सिभिल सब ओभरसियर र विक्रमसम्म 2057 देखि सुरु भएको सिभिल ओभरसियरका कार्यक्रम मार्फत विकसित हुने दक्ष जनशक्तिले भौतिक विकास निर्माणमा तीव्र रूपमा अगाडि बढेको नेपाललाई सुरक्षित र वातावरण मैत्री भौतिक निर्माणको दिशामा लैजाने क्षमता राखिरहेका छन्। हामीले चाहिँ पढ्नुपर्छ, राम्रो मार्क्स लिनुपर्छ र लोकसेवा पास गर्नुपर्छ भन्ने चाहिँ विद्यार्थीको पनि कन्सेप्ट छ के। तर अब हाम्रो चाहिँ एउटा उद्देश्य र मेन चुनौती पनि के छ भने त्यो उद्देश्यलाई चेन्ज गर्नु। ल ठिक छ, उनीहरूको एउटा चाहिँ लोकसेवा खाने, सरकारीमा गभर्मेन्टलमा खाने त्यो एउटा चाहिँ उनीहरूको उद्देश्य त होला। तर त्यो साथै त्यो भित्र इन्ट्री गर्दाखेरि पनि उनीहरूले स्किल लगेर चाहिँ इन्ट्री गर्यो भने चाहिँ उनीहरूलाई नै सजिलो है, हामीहरूलाई पनि सजिलो। जस्तो अहिले त एउटा सिटिभिटीको आङ्गिक क्याम्पस हो भने जस्तो सिटिभिटीको पनि अहिले चाहिँ स्किलफुल मान्छे भएन है, यो चाहिँ हाम्रो क्वालिटी खस्कियो है भन्ने चाहिँ नहोस् भन्ने चाहिँ हाम्रो मेन अहिले चाहिँ फोकस नै त्यहीमा छ क्या। अहिले पहिला चाहिँ यहाँ जनशक्तिको कमी थियो, अहिले चाहिँ सरहरू आउनु भएको छ, 3 जना सरहरू, 2टा इन्जिनियर अनि एउटा ओभरसियर अनि एउटा सब ओभरसियर। अब चाहिँ केही कमी हुँदैन होला जस्तो लाग्छ। इन्स्ट्रुमेन्टहरू सबै छ हामीसँग, त्यही इन्स्ट्रुमेन्ट अपरेट गर्नको लागि कमी थियो पहिला है। अनि अस्ति भर्खर भ्याकेन्सी खुलेर अनि यहाँ भित्रै सेलेक्सन भएर सरहरू आउनु भएको छ। अब चाहिँ त्यस्तो समस्या केही हुँदैन होला। सेती प्राविधिक शिक्षालयको स्थापनादेखि सुरु भएको जेटिए कार्यक्रम 2068 देखि सुरु भएको प्रवीणता प्रमाणपत्र तह कृषि आइएससिएजी बाली विज्ञानका प्राविधिक कक्षाहरूले सुरुदेखि नै विद्यार्थीहरूलाई माटोसँग चिर परिचित गराई कृषि क्षेत्रमा परिणाममुखी र परिपक्व बनाउने प्रयत्न गरेको छ। सेती प्राविधिक शिक्षालय भनेको एउटा प्रमुख चर्चित शिक्षालयकै रूपमा छ। सरकारी शिक्षालयको रूपमा हेर्दाखेरि चाहिँ समग्रमा यहाँको वातावरण पनि राम्रै छ अनि सिक्ने विभिन्न कुरा रिजल्टले पनि बताइरहेको हुन्छ। घरिघरि नेपालमै पनि कहिलेकाहीँ टप स्कुलमा चाहिँ देखा परिरहेको हुन्छ। ठिकै राम्रो छ। अब यता प्रयोगशालाहरू पनि छ अनि हामीसँग फिल्ड पनि ठिकै छ, अलि सिक्ने वातावरण ठिकै छ। अब कन्फिडेन्ट ठिकै डेभलप भएको छ, ठिकै हुन्छ सायद। छात्रावासको व्यवस्था गरिएको छ, सरहरूको पढाउने शैली चाहिँ राम्रो छ, आवश्यक पूर्वाधारहरू पनि छन्। यिनीहरूको लगाव र शिक्षकहरूको मार्गदर्शनका कारण कृषि बाली विज्ञान विषयका विद्यार्थीहरूले भविष्यमा सरकारी निकायहरूमा स्तर अनुसारका जागिर खान सक्ने हैसियत राख्नेछन् भने गैर सरकारी संस्थामा जागिर पाउने सम्भावना पनि उत्तिकै हुनेछ। व्यावसायिक कृषि कर्म गर्ने तथा छोटो अवधिको तालिम दिएर समेत यिनीहरू भविष्यमा स्वरोजगार हुन सक्नेछन्। हुन त सर यो रोजगारीको सम्भावना पनि धेरै छ, तर मेरो लक्ष्य चाहिँ म पढेर कि सिकेर यहाँदेखि ज्ञान सिकेर आफै राम्रो कृषि गरेर अरूलाई पनि काम दिने मेरो लक्ष्य छ। अहिले चाहिँ नेपालमा चाहिँ एकदम तरकारी खेतीहरू चाहिँ हामीले बाहिरबाट एक्सपोर्टहरू गरिराख्नु परेको छ होइन। त्यस कारणले गर्दा चाहिँ अब आफ्नै व्यवसाय सुरु गर्ने उद्देश्यले चाहिँ मैले चाहिँ यो एग्रिकल्चर सेक्टर चाहिँ लिन खोजेको। विक्रमसम्म 2073 सालदेखि सुरु गरिएको प्रवीणता प्रमाणपत्र तह कृषि आइएससिएजी पशु विज्ञानका अध्ययन गरिरहेका विद्यार्थीका लागि शिक्षालयले विशेष सिप र ज्ञान प्रदान गरिरहेको छ। पशुलाई कसरी नियन्त्रणमा लिने, पशुलाई कस्तो आहार दिने, पशुको उपचार कसरी गर्ने भन्ने ज्ञान तथा सिप लिन सक्ने गरी पशु क्लिनिक तथा यथेष्ट पशुहरू छन्, जसले गर्दा विद्यार्थीहरूमा क्षमता आइरहेको पाइन्छ। यिनीहरूको दक्षता र ज्ञानले भविष्यमा रोजगार तथा स्वरोजगारका थुप्रै अवसर अगाडि आउनेछन्। पहिला चाहिँ अलिकति दाइहरूको पालामा त्यस्तो चाहिँ अलिकति त्यति धेरै सबै कुराहरूको व्यवस्था थिएन। अहिले चाहिँ अब सरहरू सबै यहाँको हाम्रो यताको सबै सरहरूबाट हामी विद्यार्थीहरूको पहलबाट केही कुराहरू विस्तार भएर अहिले राम्रो बन्दैछ। ल्याबको सबै कुराहरू अहिले राम्रै बनिरहेछ। तो हाम्रै घरमा पनि पशुहरू पालिरहेका हुन्छौँ अनि चाँडै अब प्राविधिकलाई ल्याउनु पनि सकिन्न। आफूले पढ्यो भने आफ्नो लोकल एरियाको अब पशुहरूलाई अब आफ्नो अनि त्यहाँ छिमेकीहरूलाई सहयोग हुन्छ। हामीले मौका पाएको छैनौँ आफ्नो पशुहरूको उपचार गर्नलाई, अनि हामीले पढेपछि अरूलाई पनि उपचारको सहयोग होला आफ्नो गाउँघरतिर
सजिलो होला भनेर चाहिँ पढेको। सर अब यतिकै पास आउट भएर आफ्नै ठाउँमा के गर्ने होइन, अब फर्म सम खोल्ने अगाडि पढ्ने पनि आफ्नै देशमा गरिन्छ सर, बाहिर गरिन्न। कडा मेहनत, पारदर्शिता र सुशासनको अभ्यासका कारण सेती प्राविधिक शिक्षालयले आफ्नो जीवनकालका 32 वर्षमा करिब 3200 जना युवाहरूलाई मध्यम तथा लामो अवधिका प्राविधिक शिक्षा र थुप्रै व्यक्तिहरूलाई छोटो अवधिका तालिम मार्फत राष्ट्र विकासमा योगदान गर्ने सुवर्ण अवसर प्राप्त गर्यो। अनि शिक्षालयका आर्थिक गतिविधिका कुराहरू छन्। शिक्षालयमा सबभन्दा पहिला त अब नेपाल सरकारकै बजेट छ वार्षिक, अर्को त्यसपछि शिक्षालय विद्यार्थी प्रशिक्षार्थीहरूबाट चाहिँ हामीले चाहिँ भर्ना शुल्क बाबत प्रशिक्षार्थीहरूबाट हरेक आर्थिक वर्षमा र बीचमा अब सेमेस्टरको चाहिँ बीचमा सेकेन्ड सेमेस्टरमा भर्ना हुँदा हरेक वर्ष चाहिँ त्यो पैसा हामीले भर्ना शुल्क लिने गरेका छौँ। त्यो भर्ना शुल्क चाहिँ हाम्रो सम्पूर्ण भर्ना शुल्क चाहिँ हाम्रो यहाँ आर्जन खातामा जम्मा भएर त्यसको 75% रकम चाहिँ हामीले केन्द्रीय खातामा चाहिँ दाखिला गर्नुपर्ने हुन्छ आर्जन रकमको, र बाँकी 25% भनेको यहीँ हामीले चाहिँ त्यसको कुनै कार्ययोजना बनाएर चाहिँ हामीले शिक्षालयलाई नै खर्च गर्ने अधिकार छ। र बाँकी अर्को चाहिँ हामीले जुन नेपाल सरकारबाट विनियोजित बजेट हुन्छ त्यसको लागि चाहिँ हामीले खर्च गर्ने मितव्ययिता पारदर्शिताका कुराहरू हामीले जुन सार्वजनिक खरिद ऐन नियम र सार्वजनिक आर्थिक कार्यविधि ऐन नियम अनुसार छ, त्यही अनुसार हामीले हरेक वर्ष चाहिँ यहाँ चाहिने आवश्यक मेसिनरी औजारहरू, प्रशिक्षण सामग्रीहरू, अन्य कार्यालय सम्बन्धी सामग्रीहरू खरिद गर्ने गरेको छौँ। डोटी जिल्ला सुदूरपश्चिम प्रदेश हुँदै राष्ट्रिय स्तरमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रदायक संस्थाका रूपमा विशिष्ट पहिचान बनाउन सक्षम भयो। आफ्नो थुप्रै जग्गा जमिन रहेको यस शिक्षालयसँग 1वटा प्रशासनिक भवन, 19वटा कक्षा कोठा, पुरुष छात्रावास भवन 2वटा, महिला छात्रावास भवन 5वटा, शिक्षालय प्रमुख र कर्मचारी आवास भवन 16वटा एवं कार्यशाला भवन, कम्प्युटर प्रयोगशाला, विज्ञान प्रयोगशाला र पर्याप्त उपकरण, विषय विज्ञबाट लेखिएका पुस्तकहरूले भरिएको पुस्तकालय छन्। कृषि बाली विज्ञान पढिरहेका विद्यार्थीको अभ्यासका लागि फराकिलो खेतबारी र माछा पोखरी पनि छ। कृषि पशु विज्ञान अध्ययन गरिरहेकाहरूको अभ्यासका लागि पशु क्लिनिक र यथेष्ट पशुहरू पनि छन्। पशु क्लिनिक मार्फत समुदायमा पालिएका पशुहरूको उपचार गरी सेवा समेत पुर्याइरहेको छ। 2045 सालदेखि शिक्षालय स्थापना कालदेखि नै TSLC लेभलमा पशुपालन विषयको कार्यक्रम सञ्चालन भइरहेको थियो, 29 मिने कार्यक्रम। अब पछिल्लो अवधिमा त्यसैलाई अपग्रेड गरेर 2067-68 सालदेखि हामीले 3 वर्षीय डिप्लोमा पशु विज्ञान विषयमा डिप्लोमा 3 वर्षीय कार्यक्रम सञ्चालन गरेका छौँ। कहाँ पूर्वाधार पनि 3 वर्षीय कार्यक्रम पशु विज्ञानका लागि पुग्ने गरी छ, ल्याबहरू छन्, अनि पशु स्वास्थ्य क्लिनिक हामीले सञ्चालन गरेका छौँ। हामीसँग 5 जना भेटनरीकै डाक्टरहरू हुनुहुन्छ, उहाँहरूले प्रशिक्षकको रूपमा काम गर्नुहुन्छ भने विभिन्न वरिपरिका पशुहरूलाई ल्याएर पशु स्वास्थ्य क्लिनिक सञ्चालन गरेर डाक्टरहरूद्वारा एउटा समुदायलाई सेवा गर्ने काम भइरहेको छ भने अर्कोतिर विद्यार्थीले तिनीहरूमा नै प्रयोगात्मक सिक्ने, अभ्यास गर्ने, प्र्याक्टिस गर्ने मौका पाइराख्नु भएको छ। र हामीले भित्रै पनि त्यसका लागि चाहिने पशु वस्तुहरू, कुखुरा फार्महरू सञ्चालन गरेका छौँ, गाई फार्महरू सञ्चालन गरेका छौँ। स्वास्थ्य सम्बन्धी प्राविधिक शिक्षा लिइरहेकाहरूको अभ्यासका लागि आवश्यक संरचना निर्माण गरिएको छ। विक्रम सम्वत 2077 मा सुरु फार्मेसी विषयमा प्राविधिक शिक्षा लिइरहेकाहरूका लागि छोटो अवधिमा नै स्वर्णिम सपना देख्न सक्ने बनाउन सकिएको छ। हाम्रो गाउँ चाहिँ एकदम दुर्गम ठाउँमा छ, त्यही भएर आफ्नो गाउँतिर सेवा सुविधा पनि प्रदान गर्न र आफ्नो आर्थिक स्थितिदेखि लिएर आफ्नो भविष्यको लागि पनि, आफ्नो करियरको लागि, त्यही कारणले चाहिँ म फार्मेसी पढ्दा आगामी दिनहरूमा नि अब फार्मेसीको एकदम स्कोप पनि छ उसरी होइन। पहिला पनि अब आएब पढेर काम गर्दै गरेको, अब भोलिको दिनमा चाहिँ अब पर्सनल बिजनेसहरू गर्न होइन, आफ्नो मेडिकलहरू हाल्न, अब त्यसो भएको हुनाले पनि अब फार्मेसी रोज्या हो।
जब अपर्च्युनिटीहरू पनि धेरै भएको हुनाले अब पर्सनल बिजनेसहरू गर्न पनि अब स्कोप छ त्यसैले। प्राविधिक शिक्षामा विपन्न, दलित, अल्पसंख्यक, पछाडि परेको वर्गको पहुँच विस्तार गरी उनीहरूको जीवनस्तर उकास्नका लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिबिटीले सञ्चालन गरेको विशेष प्राविधिक शिक्षा अन्तर्गत सिभिल सब ओभरसियरको कार्यक्रम यही सञ्चालित हुनुले प्राविधिक शिक्षाको मुख्य गन्तव्यका रूपमा स्थापित हुन सघाएको छ। दलित पनि हुनुहुन्छ, जनजाति हुनुहुन्छ, पिछडिएको पनि हुनुहुन्छ, अनि त्यसपछि भनौँ लौपुनुख पनि हुनुहुन्छ होइन, हायु जातिहरू हुनुहुन्छ, मुस्लिम जातिहरू हुनुहुन्छ, अब सबै हुनुहुन्छ। पूर्वदेखि पश्चिमसम्म नेपाल अधिराज्यभरिबाट हुनुहुन्छ। नेपाल सरकारबाट अवसरहरू आइरहेको छ होइन, अनि त्यसमा अब गण्डकी 4बाट खुलेको थियो, अनि फर्म भरेर अब इक्जाम दियो अनि यहाँसम्म आइयो। अब यो पढिसकेपछि लोकसेवा तयार गरेर लोकसेवा लड्ने हो। सरहरू पनि राम्रोसँग पढाउनुहुन्छ अनि यहाँ पढाइमा अब जति सामग्री चाहिन्छ त्यो पनि राम्रोसँग उपलब्ध गराउनुहुन्छ। भविष्यमा मेरो लक्ष्य भनेको अब राम्रोसँग पढेर सकेपछि अब लोकसेवा आयोगमा फर्म भरेर केही नाम निकालेर केही जब गरेर। 32 वर्षसम्म निरन्तर क्रियाशील सेती प्राविधिक शिक्षालय सुदूरपश्चिम प्रदेशको परिपक्व र नमुना शिक्षालयको रूपमा पहिचानको यात्रामा अग्रसर छ। यस शिक्षालयसँग अनुभवी प्रशासक, कर्मचारीहरू तथा शिक्षक प्रशिक्षकहरू छन्। समुदायमा लामो समयदेखि काम गरेको कारण सरोकारवालाहरूबाट विश्वास आर्जन गरेको छ। शिक्षालय आफ्ना सबै सफलतासँगै थप जिम्मेवार बन्ने अभियानमा छ। सेती प्राविधिक शिक्षालयका क्रियाकलापका कारण प्राविधिक शिक्षा तथा तालिमलाई समृद्धि तथा आर्थिक विकासको आधारको रूपमा स्वीकार गरिएको छ। प्राविधिक शिक्षाको अभ्यास डोटी जिल्ला र सुदूरपश्चिम प्रदेशभर बढेर गएको छ र समग्रमा प्राविधिक शिक्षाको विषयसँगै सेती प्राविधिक शिक्षालय सबैको सरोकारको विषय बन्न पुगेको छ। यस शिक्षालयमा अध्ययन गरेको खण्डमा बेरोजगार बस्नु पर्दैन भन्ने धारणा आम मानिसहरूमा प्रकट भइरहेका छन्। हामीसँग पहिलाका पनि अनुभवहरू छन् र पहिलाका डाटाहरू हेर्दाखेरि अहिलेसम्म यहाँबाट पास आउट भएका अब धेरै 500-600 जना विद्यार्थी ग्रेजुएटहरू पास भइसकेका छन्। कोही पनि बेरोजगार छैनन्। सबै नेपाल सरकारका उच्च पदमा छन् र कुनै प्रदेशमा छन्, आफ्ना आय आर्जनमा लागेका छन्। कोही चाहिँ आफ्नै कन्सल्टेन्सीहरू खोलेर बसेछन्। त्यसै अब भेटनरीतिरका प्रोडक्टहरू पनि आफ्नो आय आर्जनमा लागेका छन् र सरकारी सेवामा छन्, जिल्ला अस्पतालमा कार्यरत छन्, भेटनरी हस्पिटलहरूमा कार्यरत छन्। यहाँबाट पास भएका एएनएमहरू पनि डिफ्रेन्ट सेक्टरहरूमा, हस्पिटलमा, अब प्राइभेट क्लिनिकहरूमा होइन, त्यस्तै जिल्ला अस्पतालमा विभिन्न ठाउँमा चाहिँ कार्यरत छन्। त्यही भएर यहाँ उनीहरूले पढ्यो भने भोलिका दिनमा चाहिँ एउटा अब अरू शिक्षालय जस्तो हाम्रो शिक्षालयमा पढेका विद्यार्थीहरू चाहिँ बेरोजगार हुनु पर्दैन भने म चाहिँ ग्यारेन्टी गर्न सक्छु। हजारौं विद्यार्थीहरूलाई प्राविधिक शिक्षा दिई रोजगार तथा स्वरोजगारयुक्त बनाउँदै 32 वर्षका लामो यात्रा पूरा गरेको सेती प्राविधिक शिक्षालयका चुनौतीहरू अझै बाँकी तथा थपिँदै पनि छन्। स्रोत साधनमा केन्द्रकै मुख ताक्नुपर्ने अवस्था विद्यमान छ। चुनौतीसँग जुझ्दै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको विश्वास जित्दै सुदूरपश्चिमका पहाडी जिल्लाका युवाहरूका भरोसा कायम राख्ने र थप गतिशील बन्ने तथा थप शैक्षिक कार्यक्रम सञ्चालन गर्नु सेती प्राविधिक शिक्षालयको भोलिको यात्रा हुनेछ। जिल्लाका मान्छेहरू छन् अनि उनीहरूको चाहना छन् कि स्टाफ नर्स प्रोग्राम भइदिए राम्रो हुन्थ्यो होइन। अनि स्टाफ नर्स प्रोग्रामको लागि हामीले जिल्ला अस्पतालमा बुझ्दाखेरि 50 बेड अहिले चाहिँ छैन होइन। केही दिनपछि हामी 50 बेड बनाउँछौँ। उहाँहरू पनि आफ्नोतिर लागिराख्नु भएको छ होइन। 50 बेडको सहमति जिल्ला अस्पतालले पाइसकेको अवस्थामा हामी चाहिँ 20 वटा भए पनि स्टाफ नर्स प्रोग्राम चाहिँ हामी चलाउँछौँ होइन। र त्यसपछि भावी योजनामा स्टाफ नर्स, त्यसको साथसाथै एचए प्रोग्राम पनि छ, एचए प्रोग्राम पनि राखेछौँ। अनि त्यसको साथसाथै होटल म्यानेजमेन्ट प्रोग्राम पनि, डिप्लोमा इन होटल म्यानेजमेन्ट प्रोग्रामको लागि पनि हामीले सोचिरहेका छौँ भविष्यमा।
तर एकदमै भौतिक पूर्वाधारको कमी भएको हुनाको कारणले गर्दाखेरि अलिकति केही ढिलो चाहिँ हुनसक्छ। तर एउटा फ्युचर प्लानमा चाहिँ यो प्रोग्रामहरू हामी लग्छौँ भन्ने चाहिँ धारणा चाहिँ मैले बनाएको छु। प्राविधिक विषयलाई शिक्षक, प्रशिक्षक र विद्यार्थीको सहकार्यमा निरन्तर सिक्ने र नयाँ खोज गर्ने शैलीमा अगाडि बढाइनेछ। स्थानीय समुदायलाई शिक्षालय हाम्रै लागि हो भन्ने भावना जगाउने र शिक्षालयको क्षमता विकास तथा गुणस्तर वृद्धिलाई प्रमुख विषय क्षेत्र बनाइनेछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका क्षेत्रमा अभियानमूलक र अनुसन्धानमूलक क्रियाकलापहरूमा सेती प्राविधिक शिक्षालयलाई संलग्न गराउँदै जाने विषयमा शिक्षालय प्रशासनको मुख्य ध्यान जानेछ।